भएछ क्या क्यामेरा दुईतिरै एकतिरै पर्ने पछाडि यो चाहिँ यतापट्टि हुनुपर्ने यस्तो भएछ क्या अनि यो त हाम्रो अनुहार मात्रै आउँछ नि यसरी अरे हामी बोल्दाखेरि चाहिँ यसरी बोल्नु अरे अनुहार देखाएर बजार सकिन आँटिसक्यो यही हो बसन्तपुरको बजार लोकल बजार कति डिग्री रहेछ हौ आज कति डिग्री रहेछ आज एनसिसी ब्याङ्कको ब्रान्च पनि रहेछ यहाँ खोलेको माथि एउटा मन्दिर पनि रहेछ त्यहाँ हामी जानेवाला छैनौँ आज घरहरू चाहिँ यस्तो राम्रो के नि अति भयो भने मजाले बनाएको छ क्या घरहरू चाहिँ ए उयो सुन्तलाहरू पाउँछ कि उयो छ सुन्तला ल बसन्तपुरको बजारको बिचमा हिँडिरहेको छौँ है बसन्तपुरको मेन चोक यहाँ एउटा राष्ट्रिय वाणिज्य ब्याङ्क पनि रहेछ ब्याङ्कहरू त धेरै छ नि दुईटा यता यो चाहिँ बसन्तपुरको मेन चोक होला नि यहीँबाट बस स्ट्यान्डहरू बसहरू यहीँबाट चल्दो रहेछ गाडीहरू होटेल घुम्न चाहिँ केही कमी नभएको क्या यहाँ सबै थुप्रै छ अन्त नि हिजो त भेनाले खोइ केमा अड्काउनु भएको थियो त होइन भेनाको अड्काउनु भएको माथि माथि घरहरू पनि छ अझै नखिच्छु म बिचारा 6 महिना लकडाउनले त कालो बनाइ धुलै धुलो गुराँस त मजाको बनाएको रहेछ है मजाको बनाएको रहेछ क्या हेर्नु न डिटेल्सहरू सबै निकालिदिइरहेको सक्यो होला बसन्तपुरको बजार अब यति नै हो बसन्तपुरको यता हाम्रो दिदीले पनि मोबाइलबाट रेकर्डिङ गरिरहनु भएको छ मास्क चाहिँ अनिवार्य लाउनै पर्ने इट्स कोरोना टाइम घरहरू पनि बन्दै छ साइड साइडमा मैले नोटिस गरेँ कि एउटा कुरा बसन्तपुरमा लुगा पसल चाहिँ धेरै रहेछ क्या लुगा पसल चाहिँ टन्नै रहेछ छिनछिनमै केही लुगा बिर्स्यौँ भने पनि किन्न पाइहाल्ने यता हामी डाँडा बस्ती जस्तो लागिरहेको छ पुरै ल बसन्तपुर चोक आइपुग्नुलाई 3 मिनट लाग्छ हो 3 मिनटको दूरीमा बसेको बाई फुट यहाँदेखि भ्यू मात्रै देखाउँछु ल हामी हिजो जान नसकेको चाहिँ उयो माथि डाँडादेखि पार्यो है यतातिर भ्यू हेर्नु खै धेरै टाढो लानुभयो क्या है हिमचुली कम्युनिटी मल्टिपर्पज कोअपरेटिभ सोसाइटी यहाँबाट अझै दामी देखिँदो रहेछ है
हुस्से हुस्से छ सबै घामै लाग्यो पनि कस्तो चिसो